स्थानीय तह निर्वाचन को मिति नजिकिँदै गर्दा सरकारको नेतृत्व गरिरहेको नेपाली कंग्रेसभित्र चुनावी गठबन्धन को विषयलाई लिएर घोषपेश हुन थालेको छ। सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच गठबन्धन गर्ने कि नगर्ने भन्नेमा मतान्तर छ। यति मात्र होइन, असन्तुष्ट पक्षले सभापति देउवासँग भागबण्डा समेत खोज्न थालेको छ। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच चुनावी गठबन्धनका विषयलाई लिएर जुहारी नै चल्यो। कार्यक्रममा नेता कोइरालाले पार्टीभित्रको विवाद मिलाए, गठबन्धन आवश्यक नभएको बताए, गठबन्धन गरिरहे काङ्ग्रेसको हालत झन नराम्रो हुने भन्दै चिन्ता व्यक्त गरे। नेपाली कङ्ग्रेसको आफ्नै एउटा विचार छ, सिद्धान्त छ, त्यो विचार र सिद्धान्तलाई अगाडि बढाएर नेपाली कङ्ग्रेसभित्र भएको गुट उपगुटलाई अन्त गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ गठबन्धन बनाएर हामी जानुपर्ने आवश्यकता म देख्दिन। जवाफमा पार्टी सभापति देउवाले चुनावमा एमाले र माओवादी मिले फेरि काङ्ग्रेसको अवस्था राम्रो नहुने बताए। उनले एमाले माओवादी मिल्ने सम्भावना समेत नटरेको भन्दै गठबन्धन गरेरै जाँदा उपयुक्त हुने जिकिर गरे। यसअघिको निर्वाचनमा एमाले र माओवादीले जितेका स्थानमा गठबन्धन दलहरू मिलेर लड्नुपर्ने उनको भनाइ छ। हामी हालेका हुँ कि होइन, हिजो शेखरजी हाल्नु सबै साथी जित्नु हुँदाखेरि पनि बदमास हल्नुहुन्छ नि। पार्टी सभापति पाराले बनाएर धन्यवाद छ, मेरो कर्तव्य के हो भने पार्टीलाई जिताउने हो आफ्नो काम। गठबन्धनको आडमा प्रधानमन्त्री बनेका देउवा चुनावमा पनि यही गठबन्धनलाई कायम राख्नुपर्ने पक्षमा छन्। तर काङ्ग्रेसभित्रको एउटा समूह चुनावी गठबन्धन गर्न नहुने पक्षमा छ। काङ्ग्रेस केन्द्रीय समितिको जारी बैठकमा पनि धेरै नेताले गठबन्धनको विपक्षमा धारणा राखेका छन्। चुनावी गठबन्धनका विषयलाई लिएर भइरहेको विवादकै बीच नेता शेखर कोइराला समूहले पार्टीमा उपस्थिति बढाउन खोजेको छ। सभापति देउवा एकलौटी चल्न खोजे समानान्तर कमिटी गठन सम्बन्धको चेतावनी यो समूहले दिएको 40% चाहिँ केही होइन त, 40% नभए त 60% हुँदै हुँदैन नि, सिङ्गो हुँदै हुँदैन नि। त्यस कारणले यो कुरा चाहिँ उहाँको कार्यशैलीले देखिरहेको छैन। कोइराला समूह पार्टीभित्र भागबण्डा खोज्न थाले पनि संस्थापन पक्ष भने त्यसरी जाने पक्षमा छैन। 80% केन्द्रीय सदस्यहरू हामी कार्यकर्ताले नै दिएर पठाएको छ। पार्टी सभापतिले त छानेको आफै होइन, यो त के महाधिवेशन प्रतिनिधिहरूले छानेको। बाँकी 20% त उहाँलाई अलिकति काम गर्न सजिलो हुने, उहाँको ट्युनिङ मिल्ने मान्छेहरूलाई नियुक्ति गर्न परेन। काङ्ग्रेसको महाधिवेशनबाट सभापतिमा देउवा निर्वाचित भएपछि कोइरालाले आफूले भागभण्डा नखोज्ने बताएका थिए। तर 4 महिना नबित्दै चुनावको मुखमा कोइराला पक्षले भागभण्डा खोज्दा काङ्ग्रेसमा फेरि पुरानै प्रवृत्ति दोहोरिने संकेत देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ।